नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो अर्को एपिसोड अर्को भिडियोमा। तपाईँहरूलाई म एसवाई प्यानलको बारेमा जानकारी दिन गइरहेको छु। नेपालमा जुन बिक्री वितरण हुँदै आइरहेको छ एसवाई प्यानल, एसवाई प्यानलबाट निर्माण विभिन्न घरहरू निर्माण पनि भइसकेका छन् र हुँदै आइरहेका पनि छन्। विभिन्न न्युज पोर्टलहरूमा 3.5 लाखमै बन्छ भनेर एकदमै भरम फैलाइरहेका छन् एसवाई प्यानलको घर। त्यो चाहिँ एकदमै गलत हो। सुरुमै मैले जानकारी गराउन चाहन्छु तपाईँलाई, यसमा म यसको बारेमा केही जानकारी दिन्छु एसवाई प्यानल को बारेमा। एसवाई प्यानल के हो है, त्यस्तै गरी एसवाई प्यानल नेपालमा कहिलेदेखि भित्रियो, कस्तो छ यसको क्वालिटीहरू, एसवाई प्यानलको विशेषताहरू, त्यस्तै गरेर इपिएस प्यानल के हो अनि यसमा यसका फाइदाहरू के छन्, इपिएसको बारेमा विशेषता होइन, त्यस्तै युपिपिसी झ्यालको बारेमा पनि यसका विशेषताहरू पनि, त्यस्तै गरेर तपाईँलाई म स्टिलको ढोकाहरू जुन यो कम्पनीले नेपालमा उत्पादन गरिरहेको छ र कतिसम्ममा घर बन्छ के हुन्छ त्यसको बारेमा पनि म केही जानकारी दिनेछु। तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सम्पूर्ण साथी भाइ आफन्त नेपालीहरू सामु सेयर गरेर पुर्याउनुहोस् र आगामी दिनमा यस्तै भिडियोहरू जानकारीहरू यो सम्बन्धी घर सम्बन्धी विभिन्न जानकारीहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि दबाउनुहोस्। यो गर्नुभयो भने तपाईँले स्वतः हाम्रा भिडियो हेर्न पाउनुहुन्छ है। त आज हामी यो बारेमा जानकारी दिन्छौँ, नेपालमा एसवाई प्यानलको बिक्री वितरण सुरु हुँदै आइरहेको छ होइन। विश्वको उत्कृष्ट भवन निर्माण सामग्री उत्पादन गर्ने कोरियाली कम्पनी हो एसवाई प्यानल भनेको। विश्वमा नै यसको उत्कृष्ट भवनहरू निर्माण गरिरहेको छ एसवाई प्यानलले। नेपालमा पनि प्यानलको बिक्री वितरण सुरु हुँदै आइरहेको छ। मे 23 तारिकमा चितवन स्थित कम्पनीको कारखानाबाट उत्पादन सुरु गर्दै आइरहेको छ र हाल नेपालको पूर्व पश्चिम गरी लगभग 50 जिल्लाभन्दा बढी जिल्लामा यसको डिलरहरू पनि छ। त्यस्तै गरेर एसवाई प्यानलले घर एकदमै छिटो निर्माण समयको र पैसाको एकदमै बचत हुने बताएको छ। के हो एसवाई प्यानल, एसवाई प्यानलको बारेमा म छोटो परिचय दिन्छु। दक्षिण कोरियामा सन् 1994 स्थापना भएको एसवाई प्यानल भवन निर्माण सामग्री उत्पादन गर्ने कम्पनी हो। कम्पनीले कोरियामा विभिन्न प्यानलहरू, झ्याल, ढोका, डेको टाइल, रसायन लगायत अन्य सामग्रीहरू पनि उत्पादन गर्दै आएको छ। कोरियाको बजारमा 30% हिस्सा ओगटेको एसवाई प्यानलले चीन, भियतनाम, कम्बोडिया, इन्डोनेसिया तथा नेपालमा कारखाना खोलेको छन्। प्यानल निर्माणमा एसियाको नम्बर वान पर्छ यो अनि विश्वको नम्बर 2, विश्वभरिकै नम्बर 2 प्यानल कम्पनी एसवाई प्यानलले अमेरिका, ब्राजिल, रसिया, जापान, न्युजिल्यान्ड लगायत 20 राष्ट्रमा सामान निर्यात गर्दै आइरहेको छ। तपाईँलाई यो जानकारी गराएँ। कोरियाको एसवाई प्यानलको अस्थायी तथा स्थायी आवासीय डिपार्टमेन्ट स्टोर, होटेल, एयरपोर्ट लगायत 60-70 तलासम्मका विभिन्न भवनहरू निर्माण गर्दै आइरहेको छ, बनाइरहेको छ। अनि नेपालमा एसवाई प्यानल नेपालमा किन छ, किन चाहियो त भन्दाखेरि, नेपालमा विक्रम सम्बत 2072 गएको भूकम्प, महाभूकम्पमा परम्परागत अन्य सामग्रीद्वारा निर्मित घर तथा भवनहरू निकै क्षति भए पश्चात प्यानलद्वारा भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने आवश्यकता महसुस भएको थियो। त्यसैले दक्षिण कोरियाले एसवाई प्यानलले नेपालमा जुलाई 2017 एसवाई प्यानल नेपाल प्रणाली कम्पनी स्थापना गरेको हो। हाल 2018 अप्रिलमा रत्ननगर 14 स्थित एसवाई प्यानलको कारखानामा विभिन्न सामग्री उत्पादन भइरहेका छन्। मे 5 प्यानल उत्पादन परीक्षण गरिएको थियो। कम्पनीले मे 23 तारिकदेखि विभिन्न प्यानलहरू बिक्री वितरण सुरु गरिरहेको छ। कम्पनीमा हाल विभिन्न रङका वाल प्यानल तथा रूप प्यानलहरू उत्पादन भइरहेका छन्। केही समयपछि कम्पनीले स्टिल ढोका, केही समय भन्नाले पनि अब स्टिल ढोका, युपिपिसी झ्याल पनि अहिले उत्पादन भइरहेका छन् है। अनि कम्पनीका म्यानेजर डाइरेक्टर जोङ सक पार्कले बताए यो सबै कुराहरू भइरहेको छ भन्ने। म्यानेजिङ डाइरेक्टर पार्कले नेपालभरि डिलरहरू स्थापना गरी एसवाई प्यानलले नेपालमा राम्रो बजार लिने विश्वास व्यक्त गरेका छन्। अहिले चाहिँ नेपालमा धेरैजसो एसवाई प्यानलको मार्केट पनि बढिरहेको छ। अनि एसवाई प्यानलको विशेषताहरू के छ त,
tapi lagi itu main sasu bayiku kurang apa nih dari komen doar puni ayo mulai video buatnya gusu aja sih ya ini esok channel ke bisnis taruh kesan mandah kiri nomor 1 daksin Korea ke utca gunastari yukta kaca padaarta baru nirmit honca itu sih nomor 2 ma Korea Europe lagaid ke posimili rastor ma atyadik poryok bayiku nomor 3 kom tol lagaid nirman tata bevestapan ma srojilo नम्बर 4 भूकम्प प्रतिरोधी भवन निर्माणका लागि अति उत्तम नम्बर 5 तातो चिसो तापक्रमको असरबाट छुटकारा नम्बर 6 थोरै समयमा निर्माण हुने मरम्मत गरिराख्नु नपर्ने नम्बर 7 विभिन्न रंग साइज तथा आकर्षक डिजाइनहरुमा उपलब्ध यो चाहिँ विशेषता भयो अनि त्यसै गरेर के हो त ईपीएस प्यानल ईपीएस प्यानल भनेको के हो त भन्दाखेरि एसवाई ईपीएस प्यानलमा दुई तरफ ग्याल्वनाइज्ड स्टील भित्र स्टायर रूफ होम प्रयोग गरेर स्टायर रूफ होम प्रयोग गरेर बनाइएको हुन्छ तपाईले यो चाहिँ ध्यान दिनुस् यसलाई ईपीएस प्यानल दुई तर्फ ग्याल्वनाइजेस स्टील भित्र स्टायर रूफ होम प्रयोग गरी बनाइएको हुन्छ यसलाई ईपीएस प्यानल अरु कम्पनीको उत्पादन भन्दा 20% बढ्ता उच्च घनत्व हुन्छ यसले थप उत्कृष्ट कुशलकको क्षमता र खादिलोपनामा बढाउँछ स्टील वा फलामका सामग्रीहरू खिया नलाग्ने र नबिग्रिने होस् भन्ने हेतुले बाहिरबाट कोडिङ गर्ने प्रविधिलाई ग्याल्वनाइजेस भनिन्छ यसमा समेत हलुका र गरुङ्गा दुवै किसिमका स्टील र फलाममा यो प्रविधि प्रयोग गर्न सकिन्छ जसले फलाम र स्टीललाई सुरक्षित बनाउँछ यो त भयो ईपीएस प्यानलको बारेमा त्यस्तै ईपीएसको विशेषता के छ त ईपीएसका विशेषताहरू पनि छन् नम्बर 1 मा आगो प्रतिरोधी ईपीएस भित्र अग्निरोधी सामग्री राखेर आम ईपीएस प्यानलको अग्नि सुरक्षालाई नयाँ तरिकाले बढाएको हुन्छ है त्यसैले आगो प्रतिरोधी भयो नम्बर 2 अग्नि सुरक्षा अग्नि प्रतिरोधी र अप्रज्वलशील पदार्थको प्रयोग भएकाले आगलागी भएको अवस्थामा खटिएको प्यानलमा आगलागी हुने खतरालाई न्यूनीकरण गर्ने भएको हुन्छ से नम्बर 3 मा छ ईपीएस प्यानल यसलाई स्टाइरोम फोम भनिन्छ यसमा घनत्वको साथै उत्कृष्ट खदिलोपना हुन्छ यसले मूल्य र कुचालक गुणले व्यापक रूपमा प्रयोग भएको हुन्छ अनि नम्बर 4 मा छ निर्माण क्षमता यो प्यानल कुचालक सामग्रीको मध्ये सबैभन्दा महँगो हलुको खालको हो यसको उत्कृष्ट खदिलोपनाका कारणले गर्दा भार मिलाउन र निर्माण गर्न सजिलो हुन्छ त्यस्तै नम्बर 5 मा छ सुन्दरता ईपीएस प्यानल विविध ढाँचा र रङमा हुने भएकाले भवनहरुको बाहिरै सुन्दरता बढाउँछ अब कुरा गरौँ यूपीबीसी झ्यालको यूपीबीसी झ्यालमा रहेको छ नम्बर 1 मा स्लाइड झ्यालहरु यो यूपीबीसी बाट निर्मित एकदमै उच्च श्रेणीको झ्याल हो यसमा उत्कृष्ट कुचालक गुण हुन्छ र बाहिर झ्यालको लागि उपयुक्त हुन्छ यसमा हावा रोक्ने बहुरूपी संरचनाले गर्दा उत्कृष्ट खालको कुचालकको काम गर्छ जुन दीर्घकालीन हुन्छ विशेषताहरू यसका के छन् भन्दाखेरि यो झ्यालमा न्यून तापीय सुचालकपन र बहुरूपी जडान भएको कारणले गर्दा उत्कृष्ट प्रकारको कुचालक क्षमता हुन्छ यो सुधारिएको कुचालक झ्याल हो यसलाई बन्द गर्दाखेरि दुई गुणा बढी हावा रोक्छ यो झ्यालको फ्रेम माथिल्लो तथा तल्लो पट्टीबाट उच्च बनाएर सुधारिएको हुनाले हावा रोक्ने र पानी समेत पस्न दिदैन यसको प्रयोग यो आरामदायी घरहरूमा आवास गृहमा बंगला र साझा आवासीय भवनहरूमा प्रयोग गर्न सकिन्छ यूपीबीसी झ्याल त्यस्तै प्रणाली झ्याल छ अर्को थप बलियो पारिएको बहुसंरचन र कडापन भएको हावाको चाप प्रतिरोधी र कुचालक क्षमता सुधार गरिएको झ्याल हो यो चाहिँ प्रणाली झ्याल भन्ने यसका विशेषताहरू चाहिँ झ्यालको बीचको फेममा कडापन बढाउने चौडा वस्तु राखिएको हावाको उच्च तापको प्रतिरोधी गर्ने काम यसले गर्दछ यसमा रहेको सामान्य खालको बाहिर भागको कोठा भित्र आनन्ददायक वातावरण तयार गर्ने यो झ्यालको विशेषता छ त्यस्तै स्टीलको ढोकाको कुरा गरौँ यो ढोका उच्च ध्वनि हावा ताप प्रतिरोधी विशेषता भएको हुन्छ यसमा दोहोरो बलक संरचना निर्मित गरी नकोरिने पदार्थले कोटिङ गरिएको हुन्छ ग्राहकलाई आकर्षण गर्न ढोकालाई कलात्मक बनाइएको छ विभिन्न कलरहरूमा यो पनि उपलब्ध छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो अब चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् तपाईँलाई
के को बारेमा जानकारी चाहियो अब यो युपिभिसी झ्याल या ढोका तपाईँको स्टिलको ढोका या त प्यानलहरूको बारेमा तपाईँ बुझ्नुहोस् र तपाईँ कोरियन घर बनाउनु चाहनुहुन्छ कोरियन प्रविधिको घर बनाउन चाहनुहुन्छ भने नम्बर देख्न सक्नुहुन्छ तल यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला अन्य जानकारीहरू तपाईँले त्यहाँबाट पनि पाउनुहुनेछ र तपाईँलाई म एउटा उदाहरण दिन्छु दुई कोठाको घर बनाउनु भयो भने 6 लाखसम्ममा 6 लाखदेखि 6.5 लाखसम्ममा 10 बाई 10 को कोठा दुई कोठा बनाउनु भयो भने चाहिँ न्यून आय भएकालाई यो प्रविधिको घर बनाउन सक्नुहुन्छ मैले यो घर प्रविधिमा बनाएका घरहरू पनि मैले देखाइरहेको छु सबै घरहरू त्यो सबै एउटै हुन्छ भन्ने हुँदैन तपाईँलाई साइजको अनुसार रुमको साइजको अनुसारले लगानीमा फरक पर्न जान्छ त्यसैले अन्य जानकारीको लागि दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला आजलाई यति नै भिडियोलाई तपाईँले सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत तपाईँको आफन्तहरूसम्म पुर्याउनुहोला लाइक गर्न नबिर्सिनुहोला र मनमा लागेको कुरा कमेन्ट गर्नुहोला भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँलाई धन्यवाद अर्को भिडियोमा हामी अवश्य भेट्छौँ।